दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ग्यावाली। आजको श्रृङ्खलामा हामीले नयाँ शक्ति नेपालको विषयमा बढी चर्चा गर्नेछौँ र आज हाम्रो स्टुडियोमा कुराकानी गर्नका लागि नयाँ शक्ति पार्टीका केन्द्रीय संरक्षक परिषद सदस्य तथा प्रदेश नम्बर पाँचका अनुगमन अनुशासन विभागका प्रमुख विष्णुहरी शर्मा हुनुहुन्छ। स्वागत छ शर्माजी, आराम हुनुहुन्छ? धन्यवाद। तपाईँहरू एक्काइसौँ शताब्दीको जनवाद भनिराख्नुहुन्छ, तर व्यवहारिक रूपमा यो बाटो चाहिँ नयाँ शक्तिले छोडेको हो? होइन, हामीले त्यो बाटो छोडेका छैनौँ। हाम्रो विचारमा बिसौँ शताब्दीसम्मका जति पनि राजनीतिक गतिविधिहरू घटनाक्रमहरू जो भए, अब तिनीले एक्काइसौँ शताब्दीको अन्तर्विरोधलाई समाधान गर्न सक्दैनन्। त्यसकारणले पदार्थको जे जति जति विकसित भएर अगाडि बढ्दछ, त्यही अनुसार ती पदार्थहरूमा देखा परेका अन्तर्विरोधहरूलाई समाधान गर्नको निम्ति त्यही किसिमको चेतनाको निर्माण हुनुपर्छ, त्यही किसिमको विधिहरू निर्माण हुनुपर्छ, त्यही किसिमको राजनीति नेतृत्व अगाडि बढ्नुपर्छ भन्ने मूल्य मान्यताका साथ हामी अगाडि आएका हौँ। र अगाडि पहिल्यै हामी जो माओवादीमा थियौँ त्यति बेला नै हामीले यो एक्काइसौँ शताब्दीमा जनवादको प्रश्नलाई हामीले उठाएका थियौँ। अब पुरानै विधि मूल्य मान्यताले चाहिँ राष्ट्र देश जनतालाई अगाडि लगाउन सकिन्न भनेर भनेका थियौँ, त्यसलाई कार्यान्वयन गर्न सकिएन, नेतृत्वले त्यसलाई चाहिँ कार्यान्वयनको दिशामा जान आनाकानी गर्यो, तत्पश्चात हामी त्यहाँबाट त्यो कुरालाई छाडेर हामी अहिले यहाँ आइपुगेका हौँ। र त्यहाँ नगइकन यो चाहिँ अन्तर्विरोधको समाधान गर्न सकिन्न भन्ने हामीले ठान्दछौँ। अब यो मार्क्सवादलाई उन्नत दर्शन अथवा आदर्श पनि भनिन्छ। हजुर, अब कतिपय नेपालका राजनीतिक दल जो कम्युनिजममा बढी आस्था राख्नुहुन्छ उहाँहरूले यो बाटो त्याग्नुभयो, तर हामीले चाहिँ यही बाटो अप्नाएका छौँ भनेर पनि यहाँका संयोजकले बेला बेलामा भन्नुहुन्छ। हजुर, यसलाई चाहिँ कसरी व्यवहारिक बनाइराख्नुभएको छ? मार्क्सवाद अहिलेसम्मका दर्शनहरू मध्येको सबभन्दा उन्नत र सबभन्दा वैज्ञानिक दर्शन हो र त्योभन्दा बाहिर गएर समस्याको समाधान छैन। विश्वमा दर्शन जम्मा मूलभूत रूपमा दुईटा दर्शन हुन्, एउटा भौतिकवादी दर्शन, एउटा आध्यात्मवादी दर्शन। त्यसकारणले जसले भौतिकवादी हुँ म भनेर भन्दछ त्यसले मार्क्सवादी दर्शन या मार्क्सको विचारलाई छान्ने भन्ने प्रश्न आउँदैन। प्रश्न कहाँ छ भने मार्क्सवादी भनेर भन्ने, लेनिनवादी भनेर भन्ने, तर मार्क्स लेनिनहरूले जुन जीवन व्यवहार गर्नुभयो, जुन आचरण गर्नुभयो, जुन गतिविधि गर्नुभयो त्यस दिशातर्फ नजाने प्रश्न यो हो। प्रश्न कर्मको प्रश्न हो, त्यसकारणले गर्दा हामीले मार्क्सवादका दण्डात्मक भौतिकवादी सिद्धान्तहरूलाई मान्छौँ। मार्क्सका मात्रै होइन कि संसारमा देखा परेका सबै सकारात्मक दर्शनहरू लाई हामीले मान्छौँ, आत्मसात गर्छौँ। गौतमका राम्रा, गौतम बुद्धका राम्रा दर्शनलाई हामी मान्छौँ। अरू अरू पनि जो वैज्ञानिकहरू हुनुहुन्छ उनका उनी उहाँहरूका सबै दर्शनहरूलाई हामी मान्छौँ र अगाडि बढ्दछौँ। जसले मार्क्सवाद छोडे भनेर हामी माथि आरोपित गरिरहेका छन्, सारमा उहाँहरूले नै मार्क्सवादका आधारभूत सिद्धान्तहरूलाई चालिरहनु भएको छ भन्ने कुरा वर्तमान घटनाक्रमहरूले पुष्टि गरेको हामी स्पष्ट देख्न सक्छौँ। अब मार्क्सवाद जो मार्क्सवादले ल्याउनु भएको द्वन्द्वात्मक भौतिकवाद जो खालको एउटा प्रतिपादन गरेको सिद्धान्त छ नि, यसलाई अहिलेका चाहिँ सत्तारूढ दलहरूले जो छन् नि उनीहरूले छाडे भन्ने तपाईँको निष्कर्ष हो? एकदम चाहिँ अहिले जो देखा परेको छ, अब चाहिँ तपाईँको गतिविधिहरू जो देखा परेको छ, उहाँहरूका व्यवहारहरू, आचरणहरू, उहाँहरूका कार्यशैलीहरू जो देखा परेका छन् त्यसले व्यवहारिक रूपमा नै पुष्टि भइसकेको छ कि उहाँहरूले समाजवाद हुँदै साम्यवादसम्म पुग्ने मार्क्सवादको जो मूलभूत कुरा हो र निजित्वलाई कर्मश निषेधीकरण गर्दै सामूहिकतामा जाने जो प्रश्न हो त्यो कुरा उहाँहरू पूर्ण रूपमा छाड्नुभयो भन्ने कुरा आँखा देख्ने सचेत मान्छेहरूले प्रष्ट भन्न सक्दछ। अहिले तपाईँ राज्यका गतिविधिहरू देख्नु भएको छ, सरकारका गतिविधिहरू देख्नु भएको छ,
उहाँहरुका नीति निर्माणहरु देख्नु भएको छ उहाँहरुले शिक्षामा के व्यवहार गरिरहनु भएको छ उहाँहरुले संचारमा के व्यवहार गरिरहनु भएको छ उहाँहरुले तपाईको चाहिँ नि उसमा मेडिकलमा के व्यवहार गरिरहनु भएको छ उहाँहरु कर्मश निजित्वकरणतर्फ आफूहरु जाँदै हुनुहुन्छ तर भन्नुहुन्छ कि हामी समाजवाद हुँदै साम्यवादमा पुग्ने दर्शन बोकेका छौ भनेर भन्नुहुन्छ यो भन्दा गाईजात्रा दुनियामा अर्को हुन सक्दैन र तर 16 शताब्दीका दासहरुले चाहिँ केही मान्छेहरु त्यही कुरालाई हो भनेर ताली बजाउँदै हिँडेको देख्दा हामीलाई सबभन्दा अचम्म त्यही नै लाग्छ अब तपाईले एकतर्फ एउटा चर्चा गर्नुहुन्छ तर आम नेपालका जनताहरुले दुई तिहाई मत त उनीहरुलाई नै दिए त यो पाली उनीहरु सरकारमा छन् हो हो बलिया भएका छन् हो यस्तो यो कसरी तारतम्य मिल्यो नै इतिहासमा बहुमत प्रमाणित गर्दैमा सत्य हुन्छ भनेर भन्नेओ भने एक पटक विश्रममा हिटलरको दबदबा थियो हो अनि तपाईको चाहिँ नि तर पछि परिणामले घटनाक्रमले पुष्टि गर्यो कि अन्ततः उनी आत्महत्या गरेर मरेका थिए एक पटक तपाईको चाहिँ ब्रिटिश साम्राज्यवादको विश्वमा दबदबा थियो र अब एला कसैले चाहिँ नि पराजय गर्न सक्दैन भन्ने खालको चाहिँ नि परिस्थिति थियो तर इतिहासले प्रमाणित गर्यो त्यसकारणले एक पटक कांग्रेसको बहुमत यहाँ देखा परेको थियो त्यो चाहिँ काम गर्न सकेन र नजरमा चाहिँ पछाडी पर्यो त्यसकारणले अहिले दुई तिहाई ल्याउनु भयो उहाँहरूले तर पछिल्लो अहिले नै हामी रिजल्ट गराउँ जस्तो बामदेवकै घटना देख्नु भयो उहाँहरु पछाडी हुनुभयो र अहिले नै तपाईको चाहिँ नि निर्वाचन हुने हो भने उहाँहरुको मत तपाईको चाहिँ नि धेरै तल खसिसकेको छ र जनताले आफ्नै हात यदि सिलौटाले थिच्न पर्ने भए अहिले थिच्नु हुन्थ्यो कि हामीले कस्तो पार्टीलाई भोट दिएछौं कस्तो नेतालाई भोट दिएछौं हामीले के परिकल्पना गरेका थियौं के आशा गरेका थियौं उहाँहरुले घोषणा पत्रमा चुनावको बेला के भन्नु भएको थियो अहिले के गरिरहनु भएको छ भनेर जनतामा पश्चाताप भएको चाहिँ नि अब परिस्थितिहरु हामी देखिरहेका छौं त्यसकारणले बहुमत आउँदैमा राम्रो हुन्छ भन्ने कुरा हुन्न र गौतम बुद्ध सुरुमा तपाईको चाहिँ नि राजपा छाड्ने बेलामा उनलाई मूर्ख भन्ने मान्छेहरुको संख्या अत्यधिक धेरै थियो र उहाँको जीवनकालमा उहाँको दर्शनले त्यति सार्थकता पूर्णता पाउन सकेन अहिले तपाई देख्नुहुन्छ कि गौतम बुद्धको दर्शन विश्वमा तपाईको सबभन्दा चाहिँ बहुमतमा देखा परेको छ त्यसकारणले सानो हुँदैमा नराम्रो हुने र ठूलो हुँदैमा राम्रो हुने भन्ने चाहिँ नि विज्ञानले पुष्टि गर्दैन अब तपाईले हिटलर शैली भन्नुभएको छ अथवा हिटलरकै बाटोमा भन्नुभएको छ यो अहिलेको सरकारलाई भन्नुभएको छ कि नेतृत्वलाई भनिराख्नु भएको छ हिटलर भने अब मैले त त्यो हिटलरको उदाहरण दिए एक पटक चाहिँ हिटलर चाहिँ अब शक्तिशाली थिए बहुमतमा थिए र यो अस्ताउन्नकी जस्तो देखिन्थ्यो तर उनी अस्ताएर गए अन्ततः गर्दा उनले आत्महत्या गर्नु परेको थियो भनेर मैले इतिहासको संस्मरण मात्रै गरेको हुँ र अहिलेको जो सरकार र अहिले जो एकीकरण पश्चात बनेको जो पार्टी छ उहाँहरूका जीवन व्यवहारहरू जो देखा परेका छन् त्यसले के पुष्टि गर्दछ भने उहाँहरूको भविष्य त सुन्दर त छँदै छैन तर राष्ट्रलाई पनि उहाँहरूले धेरै पछाडि धकेल्नु भयो हामीले आशा गरेका थियौँ कि नेपालमा पहिलो पटक एउटा वामपन्थी विचार बोकेको एउटा समाजवाद हुँदै साम्यवादमा पुग्न सक्ने एउटा चाहिँ तपाईँको चाहिँ श्रमिक वर्गको अब विचार बोकेको पार्टी दुई तिहाई सही सत्तामा पुग्यो यसले केही निश्चित रूपमा राष्ट्रलाई अगाडि बढाउने तपाईँको समृद्धितर्फ अगाडि बढाउने केही काम गर्ला भनेर हामीले पनि आशा गरेका थियौँ जनताले पनि आशा गरेका थिए तर चाहिँ अहिले चाहिँ यो एक वर्ष नपुग्दैको जो गतिविधिहरू देखा परेका छन् त्यसले चाहिँ के छ भने उहाँहरू अगाडि जान सक्नुहुन्न राष्ट्रलाई अगाडि लैजान सक्नुहुन्न र उहाँहरू त्यही आफ्नै चरम महत्वाकाङ्क्षामा र चाहिँ गुट उपगुटमा नै उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थमा नै उहाँहरू तल्लीन हुनुहुन्छ र उहाँहरूका निर्णय कहाँ छन् भन्दा राष्ट्रहितमा छैनन् सभासदको हितमा अनि तपाईँको रिटायर भइसकेपछि के खाने के लाउने कहाँ बस्नेमा अहिले तपाईँ देखिरहनु भएको छ धमाधम काठमाडौँमा घर भएकाहरूले तपाईँको घर भाडा लिएर लाजले अलि फिर्ता गर्ने कन्डिसनहरू देखा परेका छन् थुप्रै यस्ता घटनाक्रमहरू जो छन् तपाईँको चाहिँ पेसिफिक सम्मेलनको कुरा गर्नुहोस् थुप्रै घटनाक्रमहरू अनगिन्ती तपाईँको टिपाउन सकिन्छ फुर्सदमा टिपाउन सकिन्छ यति धेरै उहाँहरूका गतिविधिहरू छन् त्यसले चाहिँ नि अब उहाँहरू राम्रो कि नराम्रो भनेर बहस गर्नुपर्ने ठाउँ यति बेला रहेको छैन त्यसकारणले गर्दा अब जनता निराश छन् कार्यकर्ता निराश छन् हामी पनि निराश छौँ किनभने हामी अहिले नै अब सरकारमा पुग्ने हैसियतमा पुगिसकेका छैनौँ हाम्रो यो विचारको प्रश्न हो यसलाई अलिकति यसले समय माग्छ तर उहाँहरूले राम्रो काम गरिदिएमा
अनि चाहिँ के छ भने राष्ट्र अगाडि बढ्थ्यो भन्ने हाम्रो पनि चाहना थियो तर हाम्रो दुःखका साथ भन्नु पर्छ कि हाम्रो चाहना पूरा हुन सकेन र उहाँहरू त्यस दिशातर्फ अगाडि बढ्न सक्नु भएन अब तपाई 2030 सालदेखि नेपालीको यो खासगरी कम्युनिस्ट राजनीतिमा प्रवेश गर्नुभयो अब 45 वर्ष तपाईको यात्रा राजनीति यात्रा हिजो तपाई त्यही ठाउँमा हुनुहुन्थ्यो त्यही पार्टी राम्रो थियो तर अहिले अर्को पार्टीमा हुनुहुन्छ तर हिजो भएको पार्टीलाई अहिले तपाई गाली गर्दै हुनुहुन्छ हो म लामो समयसम्म तपाईको चाहिँ तपाईले भने जस्तै 29-30 सालदेखि पुष्पलाल समूह हुँदै म कम्युनिस्ट पार्टीमा प्रवेश गरेँ र चाहिँ थुप्रै दुःख कष्टहरू मैले उठाएँ भारतका 23 प्रान्तमा म संगठन विस्तारको सिलसिलामा म दौडधुप गरेँ प्लेटफार्ममा सुतेँ सारा गरेँ र युद्धकालमा मैले दुःख गरेँ र मैले 2 घण्टासम्म धारा प्रवाह भाषण गर्थे र चाहिँ तपाईको चाहिँ मान्छेहरू विष्णुहरिको भाषण सुनेर जाउँला भनेर बसिरहन्थे तर अहिले पछिल्लो चरण मैले 15 मिनेटसम्म भाषण गर्न सकिन किनभने सबभन्दा जीवनमा कठिन काम भनेको आफैले आफैलाई ढाट्नु हो जति बेलासम्म मलाई विश्वास थियो नेतृत्वले के गर्छ नेतृत्व अगाडि बढ्छ किताबमा जे लेखेको छ व्यवहारमा पनि त्यही गर्छ भन्ने जबसम्म मलाई लागेको थियो म तीव्रताका साथ अगाडि बढेको थिएँ तर जब पछिल्ला चरणहरूमा उहाँहरूमा त्यो कुरा देखा परेन उहाँहरू भन्ने एक थोप गर्ने अर्को थोप जो भयो उहाँहरू समाजवाद हुँदै साम्यवादमा जानुहुन्न उहाँहरू अब भन्ने जो कुरा देखा पर्यो तपश्चात अनि चाहिँ अब ढाँटेर अब चाहिँ राजनीति गर्न हुँदैन आफू आफैले आफैलाई पनि ढाँट्न हुँदैन जो कुरा हुँदैन जस्तो अहिलेको यो चाहिँ तपाईँको प्रचण्ड केपी ओलीहरू जो हुनुहुन्छ उहाँहरू समाजवाद हुँदै साम्यवादमा न उहाँहरू पुग्नुहुन्छ न देश समाजलाई पुर्याउनुहुन्छ पुर्याउने चाहिने उहाँहरू देखिएन त्यस कारणले त्यहाँ छोड्नु नै उपयुक्त हुन्छ भनेर अनि म छोडेर चाहिँ के छ भने अलि स्वच्छ छवि भएको स्वच्छ विचार भएको इमान्दार सादगी अनि विचारमा प्रष्ट भएको नढाँट्ने नछल्ने जो बाबुराम भट्टराईजी हुनुहुन्छ मेरो समकक्षी नै हो उहाँ उहाँ जवाहरलाल नेहरू युनिभर्सिटीमा पढ्दा मैले त्यहाँ नोकरी गर्थेँ एउटा होटेलमा त्यति बेलादेखि उहाँलाई नजिकबाट जान्दै आएको त्यस कारणले उहाँका विचार राम्रा छन् भनेर म यो नयाँ शक्तिमा आबद्ध भएर आएको छु अब श्रमजीवी जनताको जनवादी राज्य कायम गर्नुपर्छ भन्ने पुष्पलालको एउटा मार्ग पनि थियो हजुर तर तपाईँ भन्दै हुनुहुन्छ जब जब पनि कम्युनिस्टले छाडिसके हजुर र अहिले जो सत्तारूढ दलहरू छन् यी आफ्नो बाटोभन्दा बाहिर छन् तपाईँहरू मात्रै आफ्नो बाटोमा हुनुहुन्छ नयाँ शक्ति तपाईँको अनुसार हो अब तपाईँहरू आफ्नै राम्रो सिद्धान्तमा हुनुहुन्थ्यो भने निर्वाचनका बेलामा तपाईँहरूको राम्रै नतिजा आउँथ्यो होला हो यो कुरा थियो तर पर्याप्त आउन सकेन हो अब यो कुनै पनि चिज तपाईँको चाहिने टेस्टेड हुन परीक्षण हुन अलिकति समयको माग गर्दछ र झट्ट चाहिँ तपाईँको चाहिँ मान्छेले स्वीकार गरिहाल्ने अवस्था हुँदैन हामीले विचार लिएका छौँ भर्खरै लिएका छौँ र दुईवटा ठुला पार्टीहरूको दबदबा भएको सन्दर्भमा अब चाहिँ हामीले अहिले नै तुरुन्तै तपाईँको बहुमतमा पुग्ने अवस्था थिएन त्यही पनि अब 70-75 कति पार्टीहरू निर्वाचनमा प्रतिस्पर्धा गरेका थिए त्यही पनि हामी 8 नम्बरमा आइपुग्यौँ त्यसैलाई हामीले अहिलेको सन्दर्भमा यो विचार प्रवाह गर्नको निम्ति जनतालाई प्रशिक्षित गर्नको निम्ति आफ्ना राम्रा कुराहरू राम्रा विचारहरू जनतामा चाहिँ पुर्याउनको निम्ति अब यसले काम गर्छ र 5 वर्षसम्म हामीले मेहनत गऱ्यौँ भने सत्यलाई लुकाउन सकिँदैन सत्यलाई प्रतिस्थापित गर्न सकिन्छ असत्यको पर्दाफाश हुन्छ र गलत र सहीको बिचमा सङ्घर्ष हुँदै जाँदा अन्ततोगत सत्यले जित्छ विजय प्राप्त गर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ र चाहिँ जसरी कम्युनिस्ट पार्टी स्थापना गर्ने बेलामा पनि 4 मात्रै गठन गर्नुभएको थियो पछि त्यत्रो विशाल काय हुन गयो अहिले 2/3 छ र यो अन्तिम हो अब यो त विघटनको यहाँभन्दा माथि त जाँदैन अब यो त विसर्जनतिर गइरहेका छ तर चाहिँ के छ भने सानोबाट सुरु भएको चिज चाहिँ के छ पछि विशाल भएर जान्छ र चाहिँ अब यो पनि अगाडि बढ्छ भन्ने प्रश्न हो जहाँसम्म पुष्पलालको कुरा हो पुष्पलाल त राम्रै कुरा ल्याउनु भएको थियो राम्रै दस्तावेज ल्याउनु थियो राम्रै विचार ल्याउनु भएको थियो श्रमजीवी पर पछिल्लाको दोष भयो जसले त्यो विचारलाई कार्यान्वयन गर्ने प्रश्नमा जाँदा बेमान गरे हो मार्क्स लेनिन इङ्ग्लिसहरूले राम्रा कुरा ल्याउनु भएको थियो विज्ञानका कुरा ल्याउनु भएको थियो हो
समाज समानताको कुरा ल्याउनु भएको थियो तर चाहिँ के छ भने पछिल्लाले भ्रष्टिकरण गरे बदमाशी गरे त्यसकारणले दर्शनको दोष होइन नेताहरूको दोष होइन यी चाहिँ पछिल्ला चरणका जो अहिले सत्तामा गइसकेपछि त्यसलाई लागू गर्ने प्रश्नमा जो बेमानी गरियो त्यो नै बदमाशी हो भन्ने हामी त्यो निष्कर्षमा पुगेका छौँ अब यो सत्तामा जो पुगे उनीहरूले सिद्धान्त लत्याए भन्नुहुन्छ यो सिद्धान्त चाहिँ किन लत्याए होलान् किन यो प्रवृत्ति हाबी हुँदै गयो सांस्कृतिक विचलन पनि हुँदैछ हामीले देखिरहेका छौँ यो चाहिँ किन सुविधाभोगी बुने बढी नेताहरू सत्तामा बढी लुचाचुडी गर्ने यो चाहिँ के छ भने अब वस्तुगत परिस्थिति अहिले नेपालमा चाहिँ के छ भने अब बिग्रनेतिर अब चाहिँ के छ भने बिगार्नेतिर बढी छ यहाँको ब्युरोक्रेसी यहाँको उत्पादन प्रणाली यहाँको संस्कार संस्कृति जो छ भने अब बिग्रने बिगार्नेतिर बढ्ता छ त्यसकारणले हाम्रा नेताहरू त्यसलाई च्यालेन्ज गर्न सक्नु पर्थ्यो ती विकृति विसङ्गति व्यवहार भ्रष्टाचार जो छन् ती कुराहरूलाई चाहिँ के छ भने हटाउन सक्नु पर्थ्यो तर उहाँहरू उल्टै त्यहाँ गएर त्यसैमा विलय हुनुभयो विलीन हुनुभयो व्यक्तिगत स्वार्थ पारिवारिक स्वार्थ गुटगर स्वार्थ र पार्टी स्वार्थमा उहाँहरू तल्लीन हुनुभयो र हामी हाम्रो विचार के हो हाम्रो सिद्धान्तले के भनेको छ र हामी के प्रतिबद्धता गरेका थियौँ हिजो युद्धकालमा हामीले के बोलेका थियौँ के भनेर जनतालाई शहीद बनाएका थियौँ निर्वाचनको बेला हामीले के भनेका थियौँ त्यो कुरा सरकारमा गइसकेपछि चटक्कै बिर्सनुभयो र आश्चर्य लाग्दो किसिमले यु टर्म हुनुभयो कि अब चाहिँ यो पछाडि फर्केर हेर्दा अब चाहिँ मलाई आश्चर्य लाग्छ कि त्यत्रा नेताहरू जसको आदेशमा तपाईँको चाहिँ मान्छे मर्नलाई कम्पिटिसन भएर अगाडि चाहिँ नि बढ्ने गर्थ्यो अनि ती नेताहरू यति छिटो आफ्नो विचारबाट पतन कसरी हुनुभयो मान्छेको अब जीवन त अब चाहिँ यो टप 20 नेताहरू 20 नेताहरू भन्नुहोस् काङ्ग्रेस एमाले या माओवादी अहिले बनेको तपाईँको नेकपाका बिचका 20 नेताहरू जो 60 वरपर हुनुहुन्छ उहाँहरूको जीवन जम्मा जम्मी 20 बाँकी रहन्छ या त्यसपछि मरिन्छ 80 या तपाईँको परजीवी भइन्छ अब यो 20 त कमसेकम राम्रो काम गरेर मरौँ भन्ने चेतना आउनु पर्थ्यो कमसेकम गिरिजालाई हामीले जीवनभरि गाली गर्यौँ मर्ने बेलामा उहाँ गणतन्त्रमा फर्कनु भयो गणतन्त्र आयो नेपालमा उहाँको संविधानले संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेकै थियो त्यो पार्टीलाई पनि च्यालेन्ज गरेर गिरिजाजी आउनुभयो र चाहिँ अनि तपाईँको नेपालमा राजतन्त्र समाप्त भयो एउटा युग समाप्त भयो र चाहिँ हामी गणतन्त्रमा आइपुग्यौँ र अहिले अहा गिरिजा भनेर हामी धन्यवाद दिन्छौँ र अहिले प्रचण्डजी समेत हामी पनि पछुताउँछौँ कि उहाँलाई राष्ट्रपति दिनपर्ने राष्ट्रपति नदिएर हामी गल्ती गऱ्यौँ भनिरहेका छौँ यी नेताहरूको पनि मेरो कामना के छ भने जति कमाउने कमायो बदमासी गर्ने गऱ्यौँ धुर्तै गर्ने गऱ्यौँ अब तिम्रो जीवन 20 बाँकी छ यो विषयमा राम्रो काम गर गुटबाट माथि उठ स्वार्थबाट माथि उठ परिवारबाट माथि उठ राष्ट्रहितका काम गर भन्ने हाम्रो कामना हुन्छ तर त्यो गर्न सक्नु भएन उहाँहरू त्यही भित्र रुमल्लिरहनु भएको छ अहिले पनि बैठकका दृश्यहरू देख्नुभयो त्यही देख्नुहुन्छ काङ्ग्रेसको बैठकको दृश्य महासमितिको दृश्य देख्नु भएको छ त्यही देख्नु भएको छ यो अवस्था देखेर उहाँहरूप्रति दया लाग्ने बाहेक हामीसँग अर्को कुरा केही छैन राष्ट्रले त विकल्प खोज्छ नै हरेक वस्तुको विकल्प हुन्छ ढिलो चाँडो विकल्प आउँछ नेपालमा पनि विकल्प आउँछ तर प्रश्न के हो भने उहाँहरूले आफ्नो इतिहास आफै समाप्त पारेर जानु नै हो कि भन्ने हामीलाई चिन्ता त्यहाँनिर लाग्छ अब यो सांस्कृतिक विचलनको विषयमा अलिकति चर्चा गरौँ हामीले दृश्यहरू देख्यौँ दसैँका बेलामा तिहारका बेलामा होइन जो खालको हामीले पचाउन नसक्ने खालका दृश्यहरू देख्यौँ नि यसलाई कसरी हेर्नु भएको छ हजुर हजुर अब चाहिँ यो राष्ट्रपतिले घोडा टेकाएर प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशलाई टिका लगाइदिनु भएको हो त यही त अचम्मको विषय यही भइरहेछ उहाँहरू एकातर्फ हामी अब चाहिँ हो त्यसैका लागि 5 टिका लगाइदिनु हो अब तपाईँको एकातर्फ हामी उन्नत दर्जाका कम्युनिस्ट हौ हामी भनेर पनि भनिरहनु भएको छ मार्क्सवादी लेनिनवादी हामी हौ पनि भनिरहनु भएको छ हामीले कम्युनिस्ट विचार छाडेका छैनौँ पनि भनिरहनु भएको छ किताबमा भाषणमा तर व्यवहार जब हेर्नुहुन्छ कि अब चाहिँ त्यो राष्ट्रपतिको चाहिँ त्यो टिका ग्रहणको चाहिँ कार्यक्रम देख्दा एउटा स्वाभिमानी मान्छे लज्जित हुनुबाहेक केही रहेन र चाहिँ उहाँले जे जस्ता प्रधानमन्त्रीले गतिविधि गर्नुभयो त्यसले तपाईँको चाहिँ राजतन्त्रको झल्को 16 झल्को हरेक मान्छेलाई दिने काम गर्यो तर त्यसको कुनै आलोचना छैन त्यसको कुनै समीक्षा छैन ठिक भयो कि बेठिक भयो केही कुरा छैन त्यसको कुनै जवाबदेहिता छैन त्यसकारणले तर त्यहाँ बसेका केन्द्रमा बसेका पोलिट ब्युरोमा बसेका ती मान्छेहरू 16 का दास जस्तै गरेर त्यहीँ
त्यो कुरालाई उगरेर कमरेड भनेर फेरि त्यही शिविर कमरेड भनेको त स्वाभिमान हो, कमरेड भनेको पाउमा शिर लुकाउने विचार होइन, तर फेरि उहाँहरू कमरेड भन्न पनि छोड्नुहुन्न। त्यस्तो 16 शताब्दीको व्यवहारलाई पनि उहाँहरूले आलोचना गर्न सक्नुहुन्न। यो के छ भने व्यक्तिगत स्वार्थले गर्दा आफ्नो विचार र स्वाभिमानलाई के छ भने पर सारेको छ। यही अत्यन्तै दिक्क लाग्दो दृश्य हामी देखेका छौँ, जस्तो तपाईँ उहाँ देख्नुभयो पूर्व जनकपुरमा देख्नुभयो तपाईँको चाहिँ हो, हरेक देशका राष्ट्रपतिले आफ्नो तपाईँको चाहिँ के राष्ट्रिय पोसाक लगाएर जाने गर्छ, विदेशका चाहिँ आयो भने पनि तपाईँ देख्नुहुन्छ आफ्नो पोसाकमा आउने गर्छन्। तर हाम्रो एउटा प्रधानमन्त्री तपाईँको विदेशी पोसाक लगाएर चाहिँ विदेशी पाहुनासँग तपाईँको चाहिँ नि फोटो खिचेको दृश्य हामीले देख्यौँ। यो के यो राष्ट्रिय माथि घातको कुरा होइन, यो के राष्ट्रिय, यो चाहिँ म राष्ट्रको पक्षमा छु भन्ने कुरा कहाँबाट प्रमाणित हुन्छ? त्यस कारणले यस्ता थुप्रै संस्कृतिको प्रश्नमा जो चिजहरू देखा परेका छन्, दसैँको प्रश्न होस् या तपाईँको तिहारको प्रश्न होस् या तपाईँको जनकपुरको प्रश्न होस् या थुप्रै यस्ता प्रश्नहरू जो देखा पर्दछन्, त्यसले के देखाउँछ भने उहाँहरूसँग सामन्तवाद जबरजस्त छ। सामन्तवादबाट एक कदम पनि पुँजीवादमा पनि उहाँ उठ्न सक्नु भएको छैन, तर भन्दा भन्नुहुन्छ कि हामी साम्यवादका उन्न विचारक हौँ भनेर जनता र कार्यकर्तालाई बेकुब बनाउने बाहेक अर्को काम केही भइरहेको छैन जस्तो हामीलाई लाग्छ। अहिलेको सरकारको विषयमा अलिकति चर्चा गरौँ, सरकारको कुन दिशातर्फ गइरहेको छ? एउटा लामो समयदेखि कम्युनिस्ट राजनीति पनि गर्नुभयो, हजुर हो, अहिलेको सरकार कुन बाटोमा छ? अब यो सरकार तपाईँको चाहिने तपाईँ अब पिक्चर आफै बोल्छ भनेर हामीले एकपटक माधव नेपालले अनि चाहिँ ज्ञानेन्द्रको पाउमा दाम चढाएर ढोक दिने बेलामा पछि उसमा चाहिँ पिक्चर आफै बोल्छ भनेर फोटोहरू हाल्ने गर्दथ्यौँ। त्यस्तै अहिले सरकारले के कस कत कुन दिशातर्फ गइरहेको छ भन्ने कुरा आफै बोल्छ। जस्तो तपाईँ देख्नुभयो त्यत्रो एउटा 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 नागरिक एउटा स्वाभिमानी नागरिक तपाईँको चाहिने गोविन्द केसी त्यत्रो लड्नुभयो तपाईँको चाहिने मेडिकल माफियाको विरुद्धमा, मार्सी चावलका चाहिँ बादका कुराहरू त्यतिका चले सारा भयो, उहाँ पश्चिम पुगेर उहाँ हडताल गर्नुभयो र बाध्यतावश सरकारले अनि तपाईँको चाहिने ऊ गर्यो, तपाईँको सहमति गर्यो, सम्झौता गर्यो र तपाईँका मागहरू हामी पुरा गर्छौँ, उहाँका माग थिएनन् तिनी राष्ट्रका जनताका माग थिए, पुरा गर्छौँ भनेर भन्यो। तर अहिले तपाईँ देखिनुहुनु भएको छ त्यो पुरा गर्नेतर्फ ऊ छैन र फेरि 17 गते कति गतेबाट म अनसनमा बस्छु भनेर गोविन्दजी भनिरहनु भएको छ। अब किन सक्दैन त यो सरकार भन्दाखेरि यहाँ नेपालमा अप्ठ्यारो कहाँनिर परेको छ त भन्दाखेरि उद्योग र सरकार अलग अलग विषय हुनुपर्दथ्यो। यहाँ लगानी सबै चाहिँ के छ भने तिनै नेताहरूको छ, यो चाहिँ तपाईँको चाहिँ शिक्षामा पनि तिनैको लगानी छ र तपाईँको मेडिकल विभागमा पनि तिनैको लगानी छ र तिनै सरकारमा छन्। त्यस कारणले गर्दाखेरि त्यो अब बाध्यतावश जनताको दबावमा आन्दोलनको दबावमा तिनले सहमति गर्छन् तर त्यसले कार्यान्वयन गर्न सक्दैनन्। यही अप्ठ्यारो यहाँ परिरहेछ। त्यस कारणले चाहिँ के छ भने यो सरकार तपाईँको डरलाग्दो तपाईँको भ्रष्टीकरण अब भ्रष्टाचारका त कुरा सीमा यति धेरै नागेको छ कि त्यसको कुरा गरिसाध्य छैन। अर्कोतर्फ तपाईँ हेर्नुहुन्छ कि अब चाहिँ प्रतिनिधि भनेको कर्मचारी होइन, कर्मचारी र प्रतिनिधि भनेका फरक कुरा हुन्, तर यहाँ तपाईँ देख्नु भएको छ अब तपाईँको चाहिँ नि एउटा ओडामा 5 जना तपाईँको चाहिँ 4 जना सदस्य 1 जना अध्यक्ष, 24,000, 25,000, 28,000 कति तपाईँको अध्यक्षको तलब छ, अनि चाहिँ 6,000, 8,000 कति तपाईँको जाने त्यसले सदस्यहरूको तलब छ, अनि त्यो चाहिँ तपाईँको बैठक बस्दा आदिन भत्ता पाउने एउटा कुरा हो तर दैनिकी तलब पाउने कुरा हुनसक्दछ? यस्तै तपाईँ हेर्दै जानुहोस् तपाईँको अब यी सभासद तल्लो ऱ्याङ्कका सभासद माथिल्लो ऱ्याङ्कका सभासद प्रतिनिधि सभाका जम्मै हेर्नुभयो भने आफ्नो सुविधा बढाउने बाहेक आफ्ना यी बचाउने बाहेक अर्को कुनै त्यहाँ चाहिँ कामहरू भएका छैनन्। त्यस कारणले गर्दा यसले राष्ट्रलाई कुन दिशातर्फ गराउने हो जस्तो तपाईँ देख्नु अब जनतालाई छुट्याइएको बजेट पनि खर्च गर्न नसकेर अस्ति तपाईँको कति महिनाको समीक्षा भएको थियो 7% मात्रै खर्च भएर 93% यत्तिकै तपाईँको चाहिँ ब्याङ्कमा फ्रिज बसिरहेको छ। अब सरकार भन्दछ, सरकारका मान्छेहरू भन्दछन् कि हामीले राम्रो काम गरेका छौँ, प्रचण्ड जस्तो त्यत्रो विश्वमा तपाईँको प्रचण्ड पद लागू गर्छु भन्ने मान्छे केपी ओलीको चाकरी गरिरहनु भएको छ, राम्रो काम गरेको छ सरकारले, हो गतिलो काम गरेको छ सरकारले भनेर अब यस्तो दृश्य यो देखा परेको छ। यो त अचम्म चाहिँ के छ भने अब अरू काङ्ग्रेसले गरेको भए त्यसको बानी बेहोरा त्यस्तै हो, इतिहास त्यस्तै हो भन्ने थियौँ,
कम्युनिस्ट विचार उन्नत विचार बोकेको भन्ने चाहिँ नि अब कम्युनिस्ट पार्टीको चाहिँ दो द्वितीय सरकार छ त्यसैको गतिविधि जो यो खालको देखा परेको छ त्यसले गर्दा यो असफल राष्ट्र नै असफल हुने हो कि राष्ट्र नै विघटन हुने हो कि भन्ने खतरा तीव्रतामा गइरहेको छ किनभने यही तरिकाले अझै 5 वर्ष उहाँहरू जानु हुने हो भने अब तपाईको अर्थतन्त्र राष्ट्रले भान्न सक्दैन र समयसम्मका लागि यहाँलाई धेरै धन्यवाद छ आजलाई समय सकिएको छ हामी फेरि पनि यहाँसँग अरु विषयवस्तुमा फेरि जोडिनेछौं ठीक छ बुद्ध आवाजले मलाई पनि बोलाउनु भयो र हाम्रा विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभयो त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद छ हस् त नमस्कार दर्शकहरु आज हामीले एक कुराकानी गर्यौं नयाँ शक्ति पार्टीका केन्द्रीय संरक्षक परिषद सदस्य तथा प्रदेश नम्बर 5 का अनुगमन अनुशासन विभागका प्रमुख विष्णुहरि शर्मासँग आजका लागि समय सकिएको छ कपिल गेवालीले पनि आगे दिनुहोस् नमस्ते